प्राकृतिक उपचारलाई विशेष प्राथमिकता दिएर सञ्चालन गरिएको कार्यक्रम रिटर्न टु नेचरमा यहाँहरूलाई स्वागत छ। म सुरुचि लम्साल। दर्शकवृन्द, यस कार्यक्रममा हामी रोगको प्राकृतिक उपचार यानि कि आयुर्वेद तथा अन्य प्राकृतिक पद्धतिबाट गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिने गरेका छौँ। जानकारी दिने क्रममा हरेक पटक फरक फरक विषयवस्तुलाई लिएर उपस्थित हुने गर्दछौँ। आजको हाम्रो श्रृङ्खलामा पाइल्स भनेको के हो, यो कसरी र कस्ता खालका व्यक्तिहरूलाई लाग्दछ, साथै पाइल्सको आयुर्वेदिक पद्धतिबाट कसरी उपचार गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको एक रिपोर्ट यहाँका लागि। नेपालमा देखिएको रोगहरूमध्ये पाइल्स एक हो। यसको उपचार आयुर्वेदिक पद्धतिबाट पनि गर्न सकिन्छ। पाइल्सको प्रकार अनुसार यसको उपचार गरिन्छ भन्ने डाक्टर शङ्कर प्रसाद पोखरेलको भनाइ छ। पाइल्सलाई चिकित्सकीय भाषामा हेमोराइड भनिन्छ। मानिसको दिशा गर्ने ठाउँ वरिपरि रहेका रक्त नसाहरू विविध कारणबाट सुनिएको अवस्थालाई हेमोराइड भनिन्छ। यसका कारणहरू: हेमोराइड विभिन्न कारणबाट हुने गरेको पाइन्छ। रेसादार खानाको कमी, बढी मात्रामा मासु, रक्सी चुरोटको सेवन, विभिन्न कारणबाट पेटको चाप बढ्ने अवस्था, बलपूर्वक मल त्याग गर्ने बानी, बुढ्यौली गर्भवती तथा वंशाणुगत कारणहरू मुख्य भेटिन्छन्। लामो समयसम्म उभिरहनु पर्ने पेशा भएका व्यक्तिहरूमा हेमोराइडको अवस्था देखिने गरेको छ। यसका प्रकारहरू: कारणहरू थाहा नभएका हेमोराइड, बाहिरी हेमोराइड, भित्री हेमोराइड, असरको रूपमा देखिने हेमोराइड। यसका लक्षणहरू: दिशा गर्ने ठाउँबाट रगत आउने, दिशा गर्ने भाग चिलाउने वा पोल्ने। अवस्था 1 मा रक्त नसाहरूको गाँठो बाहिर आउँदैन। अवस्था 2 मा गाँठो निस्किन्छ, जुन फेरि आफै भित्र जान्छ। अवस्था 3 मा गाँठो निस्कन्छ, जसलाई हातले ठेलेर भित्र छिराउनु पर्दछ। अवस्था 4 जटिल अवस्था हो। यसमा निस्किएको गाँठोलाई हातले ठेलेर पनि भित्र छिराउन सकिँदैन। बाहिरी हेमोराइडमा मुख्यतः चिलाइ र दुखाइ बढी महसुस हुन्छ। गाँठो पनि हुन सक्छ। भित्री हेमोराइडमा दुखाइ रहित रगत आउने गर्दछ। यसको उपचार पद्धति: हामी सबैलाई थाहा भएको कुरा हो, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिने उपायहरू अपनाउनु बुद्धिमानी हो। त्यसैले हेमोराइडबाट जोगिन दिशा नरम गराउनु पर्दछ। सागसब्जी र पानीको प्रशस्त सेवन गर्नुपर्छ। मासु र रक्सीको सेवन बन्द गर्नुपर्छ। दिशा रोक्ने गर्नु हुँदैन। यसका जटिलताहरू: हेमोराइडमा दिशा गरेपछि रगत जाने प्रक्रिया लामो समयसम्म कायम रहेमा रगतको कमी भई रक्त अल्पत्ता हुने सम्भावना रहन्छ। त्यसैले रगतमा रहेको हेमोग्लोबिनको परीक्षण गराई रक्त अल्पत्ता भए वा नभएको यकिन गरी खाना तथा उपचारतर्फ लाग्नु जरुरी छ। कीटाणुको सङ्क्रमणका कारण घाउ हुन सक्छ। यस्तो अवस्थामा एन्टिबायोटिक औषधिहरूको सेवन गर्नुपर्ने हुन सक्छ। उल्लेखित उपायहरूको पालना नगरेमा पाइल्स पुनः देखा पर्न सक्छ, तर त्यही ठाउँमा भने समस्या नदिन पनि सक्छ। दर्शकवृन्द, अबको प्रस्तुति पाइल्स रोगको उपचार पद्धतिबारे वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर शङ्कर प्रसाद पौडेलज्यूसँग गरिएको विशेष कुराकानी। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। डाक्टर साहब, खासमा यो पाइल्स भनेको के हो त? यो पाइल्स भन्दा के भनेर कसरी बुझ्नुपर्छ भनेदेखि सम्पूर्ण यो ठुलो आन्द्राको तल्लो भागदेखि मलाशयको गुद्वारको सम्मको भागमा जुन हुने रोगहरू हुन्छन् त्यसलाई चाहिँ गुदागत रोग भनिन्छन्। यो गुदागत रोगहरूमा विभिन्न किसिमका रोगहरू हुन्छन्। त्यसमध्ये एउटा चाहिँ नि पाइल्स रोग पनि पर्छ। यो पाइल्स भन्ने चाहिँ वास्तवमा यो अङ्ग्रेजी शब्द हो। यसलाई हाम्रो आयुर्वेदिक भाषामा अर्शरोग भनिन्छ र यसलाई मेडिकल टर्मिनोलोजीमा मेडिकल भाषामा चाहिँ यसलाई हेमोराइड्स भनिन्छ, हैन? हेमोराइड्स भनिन्छ। अनि यसलाई चाहिँ आयुर्वेदमा चाहिँ अर्शरोग भनिन्छ। अर्शरोग भने चाहिँ के हो भने दिशा बस्ने भागको तल्लो जुन भागमा गुदाद्वारको वरिपरि चाहिँ एउटा मासुको डल्लो जस्तो बनेर शत्रुको समान, आयुर्वेद विशेष गरेर आयुर्वेदिक भाषामा चाहिँ के भनिन्छ भने शत्रुको समान पीडा दिने भएको हुनाले र चाहिँ बाटोलाई अवरुद्ध गरेर चाहिँ एउटा मांसाकुर चाहिँ खडा गर्ने भएको हुनाले त्यसलाई चाहिँ एउटा बाटो बन्द गर्ने हिसाबमा भएको हुनाले यसलाई अर्शरोग भनिन्छ। यो अर्शरोग चाहिँ के हो भन्दाखेरि वास्तवमा हेमोराइडलाई चाहिँ सप्लाई गर्ने हेमोराइडल भेन्टहरू चाहिँ त्यहाँ गएर फुल्नाले र बिस्तारै चाहिँ त्यो डल्लाको रूपमा आकृति गरेर मांसाकुर जुन बन्छ त्यसलाई चाहिँ अर्श भनिन्छ। यो अर्श भने चाहिँ बढी दुःख दिने, बढी पीडादायक हुने
भएको हुनाले र यो अलि दीर्घ खालको रोग भएको हुनाले पनि यसलाई अरू विभिन्न नामले पुकारिन्छन्। तर आयुर्वेदमा अर्श भनिन्छ भने अब नेपाली भाषामा यसलाई चाहिँ हर्षा भनिन्छ। अब हिन्दी भाषामा चाहिँ अल्काई बबासर के भन्ने शब्दहरू प्रयोग गर्छन्। यी चलन चल्तीका नामहरू हुन्। यसको खास नाम चाहिँ अर्श रोग तथा हेमोराइड्स हो। हजुर, यो पाइल्स लागेको छ भनेर चाहिँ मानिसहरूले कसरी थाहा पाउन सक्छन्? यसका लक्षणहरू चाहिँ के कस्ता रहेका छन्? अब पहिले त पाइल्स लाग्नुभन्दा अगाडि पाइल्स केबाट हुन्छ, के कारणले हुन्छ भन्ने कुरो चाहिँ भन्न पर्यो होइन। अब पहिले कारणहरू चाहिँ बुझ्नुपर्छ होइन। यसको यो पाइल्स रोग लाग्ने चाहिँ विभिन्न कारणहरू छन्। आजकलको जमानामा मान्छेहरू चाहिँ एकदम व्यस्तता छ। व्यस्तता भएको हुनाले मान्छे चाहिँ एकदम सेडेन्टरी लाइफ पनि बिताइरहेका छन्। व्यस्तता पनि छ, भागभौडको चाहिँ जमाना छन्। समयमा खाना खाइरहेका छैनन्, समयमा सुतिरहेका छन्। त्यो जीवनशैलीमा चाहिँ परिवर्तन चाहिँ गरेर समयमा खाने, समयमै चाहिँ नि सुत्ने, समयमै उठ्ने एउटा भनौँ न चाहिँ गरियो। उष्ण तीक्ष्ण चाहिँ खालका अमिलो पिरो जस्ता चिजहरूको खाना खाइयो भने त्यसले गर्दाखेरि पाइल्स हुन सक्ने सम्भावना हुन्छ खानपिनमा। अब हाम्रो नेपालीमा के बानी छ भने समयमा खाना नखाने होइन, कुसमयमा खाने, भोक नलागे पनि खाने, भोक लाग्दाखेरि खान नपाउने, यस्तो स्थिति पनि छ होइन। त्यो स्थिति भएको कारणले गर्दाखेरि त्यसरी खाँदाखेरि के हुन्छ भने कहिले थोरै खाने, कहिले अलि धेरै खाने, पेट कसिएर पनि खाने। त्यसले गर्दा शरीरमा भएको एउटा जुन डाइजेस्टिभ पावर हो नि, त्यो पावर चाहिँ बिस्तारै बिस्तारै घट्दै जान्छ। त्यो पावर घटिसकिसकेपछि हाम्रो शरीरमा जुन भएको एउटा अग्नि हो होइन, त्यो अग्नि हामी चाहिँ त्यसलाई चाहिँ जठराग्नि भन्छौँ। त्यो अग्निलाई चाहिँ बिस्तारै चाहिँ त्यो मन्द भएर जान्छ। त्यसले चाहिँ आफ्नो चाहिँ प्रपरली चाहिँ काम गर्न नसक्ने अवस्था आउँछ र त्यसले गर्दाखेरि चाहिँ मन्दाग्नि भन्ने हुन जान्छ। त्यो मन्दाग्नि भइसकेपछि के हुन्छ, कब्जियत हुन्छ। यो कब्जियत चाहिँ यो पाइल्स रोगको चाहिँ प्राइम फ्याक्टर, मुख्य कारण चाहिँ यो कब्जियत हो। त्यस्तै अरू किसिमका चाहिँ अब आहार विहार गर्नाले भनौँ अब खानपिनमै पनि तपाईँको बढी चाहिँ पिरो खाने, अब बढी मादक पदार्थ चाहिँ सेवन गर्ने होइन, यताउति चाहिँ फास्ट फुड जङ्क फुडहरू धेरै खाने मान्छेहरूलाई पनि यो पाइल्स रोग हुनसक्छ खानपिनको आहारले। अब हाम्रो रहनसहनले के हुन्छ भनेदेखि अब हामी बढी हिँडाइ गर्ने अथवा धेरै नरम ठाउँमा बसिराख्ने, कुनै चाहिँ सारो ठाउँमा बसिराख्ने, धेरै गाडीहरू चल्ने, धेरै घोडाचढीहरू गर्ने मान्छेहरूलाई पनि यो पाइल्स रोग हुनसक्छ। किनभने यो नरम ठाउँमा एकै ठाउँमा धेरै लामो समयसम्म बसिराख्नु पनि हुन्न, धेरै सारो चिजमाथि पनि एकै ठाउँमा बसिराख्नुहुन्न होइन। अनिखेर धेरै चाहिँ नि पौडी खेल्ने अथवा चाहिँ नि धेरै किसिमको आफूभन्दा बलियो मान्छेसँग फाइट खेल्ने, अनावश्यक चाहिँ नि भार उचाल्ने, वेट लिफ्टिङ गर्ने जस्ता कारणहरूले पनि पाइल्सको रोग चाहिँ हुनसक्छ। अनि हामीलाई गर्भवती महिलाहरूलाई पनि त्यो गर्भको भारले गर्दाखेरि पनि हुनसक्छ, पाइल्स रोग हुनसक्छ। अनि पुराना खालका रोगहरू, पेट सम्बन्धीका रोगहरू, कलेजो सम्बन्धीका रोगहरूले गर्दाखेरि मान्छेलाई चाहिँ नि त्यो पनि पाइल्स रोग हुनसक्छ। जीर्ण रोगको कारणले गर्दाखेरि पनि पाइल्स हुनसक्छ। अनि हाम्रो वंशानुगत कारणले, आमा बाबुको चाहिँ त्यो कारणले गर्दाखेरि पनि, वंशानुगत कारणले पनि पाइल्स हुनसक्छ। यी विभिन्न कारणले गर्दाखेरि पाइल्स भइसकेपछि अनि पाइल्सका लक्षणहरू चाहिँ त्यसपछि देखा पर्न सक्छन् होइन। अनि अब तपाईँको चाहिँ नि अघि सबभन्दा पहिले त वेदना हुन्छ, पेन हुन्छ पाइल्स भइसकेपछि होइन। अघि नै हामीले भनेका छौँ परिभाषामा शत्रुको समान पीडा दिने। त्यो भने के भनेदेखि त्यो दिशा बस्ने बाटोलाई छेकेर पनि एउटा चाहिँ मांसाकुकुर उत्पन्न हुन्छ जसले अति पीडा दिन्छ क्या। मान्छेलाई बस्न हुँदैन, उल्टिनु हुँदैन, उल्टिनु फर्किनु पनि नहुने खालको जस्तो पनि पीडा दिन्छ। तर अब त्यो चाहिँ बाहिरी पाइल्समा मात्रै हुन्छ, त्यो फेरि हामी पछि आउँछौँ त्यो प्रकारमा भन्दा। अनि अहिले चाहिँ सबैभन्दा पहिले वेदना हुन्छ, त्यसको चाहिँ दिशा बस्ने वरिपरिको ठाउँमा स्वेलिङ हुन्छ, सुन्निन सक्छ, फुल्न सक्छ, गाँठा बढ्न सक्छ। दिशा बस्दाखेरि चाहिँ अब त्यो स्टेज अनुसार पनि हुनसक्छ। कहिले कसैको मासु चाहिँ बाहिर हुनसक्छ, केही चिजहरूको स्राव हुनसक्छ, रक्तस्राव पनि हुनसक्छ, अरू कुनै किसिमको स्रावहरू पनि हुनसक्छ होइन। अनिखेर दिशा कब्जियत हुनसक्छ, मान्छेलाई खाना मन नलाग्ने, पेट फुल्ने आदि लक्षणहरू चाहिँ पाइल्सको अवस्थामा देखिन सक्छन्। अब यसको चाहिँ फेरि अब हामी ग्रेडिङ अनुसारको पनि चाहिँ नि त्यसको पनि टाइप अनुसारले पनि त्यसका पनि लक्षणहरू हुनसक्छन् होइन। अब म एकैचोटि जाम। यसको चाहिँ हामीले 4 वर्गमा यसलाई चाहिँ बाँड्न सकिन्छ होइन। यसको चाहिँ त्यो स्थान अनुसारले चाहिँ नि त्यो 4 वर्गमा बाँड्न सकिन्छ। यसको डिग्री चाहिँ हुन्छ। यो फर्स्ट डिग्रीमा चाहिँ दिशा बस्ने भागमा हल्का सामान्य चाहिँ फुलेको हुन्छ, सामान्य रगत आएको हुनसक्छ, त्यसपछि चाहिँ अलिकति पीडा हुनसक्छ होइन। त्यसको चाहिँ गुदद्वारको भाग चाहिँ बाहिर निक्लिएको हुँदैन, त्यो फर्स्ट डिग्रीमा मात्रै। अब फर्स्ट डिग्री पछि हाम्रो सेकेन्ड डिग्रीमा आउँछ। सेकेन्ड डिग्रीमा चाहिँ के हुन्छ भने तपाईँको रगत पनि आउन सक्छ, वेदना पनि हुनसक्छ,
चिलाउन पनि हुनसक्छ होइन, आदि पहिलेका चाहिँ फर्स्ट डिग्रीमा भएका लक्षणहरू सबै हुन सक्छन्। त्यसको बावजुद के हुन्छ भने दिशा बस्दाखेरि दिशाको चाहिँ नि त्यो बेर्नो भनौँ न गुद्वारको मलभाग जुन हो त्यो चाहिँ हल्का रूपले बाहिर निक्लिन सक्छ। तपाईँले दिशा बसिसक्नुहुन्छ, दिशा बसिसकेपछि त्यो फेरि स्वतः आफ्नो भित्र जान्छ, त्यो चाहिँ सेकेन्ड डिग्री हुन्छ भने थर्ड डिग्रीमा पुगिसकेपछि के हुन्छ भने रगत आउने, चिलाउने, कब्जियत हुने, दुख्ने होइन, यी सारा लक्षणका साथसाथ त्यो दिशा बस्ने चाहिँ जुन बेर्नो भाग हो दिशा बस्दाखेरिको समयमा त्यो बिस्तारै बाहिर निक्लिन्छ, बिरामीको बाहिर निक्लिन्छ र त्यो बाहिर निक्लिसकेपछि दिशा बसिदिएर उठ्ने बेलामा त्यो भित्र आफू जाँदैन, त्यसलाई चाहिँ बिस्तारै चाहिँ आफूले घच्याउने अथवा ठेल्ने के गर्दा हुन्छ सजिलो तरिकाले ठेलेर चाहिँ त्यो भित्र जान्छ। अब जब चौथो डिग्रीमा आइसकेपछि के हुन्छ भने त्यो सबै लक्षणका साथसाथ त्यो दिशा बस्नेको भाग बेर्नो जुन भाग हो त्यो भाग चाहिँ पुरै बाहिर निक्लिन्छ। त्यो पुरै बाहिर निक्लिसकेपछि त्यो भित्र जाँदैन, त्यो भित्र नगइसकेपछि बाहिरै बसिरहेको हुन्छ। त्यसपछि हरेक किसिमका अरू किसिमका उपद्रवहरू पनि हुन सक्छन्। यहाँको अनुसार चाहिँ डिग्री अनुसार पाइल्सको लक्षणहरू फरक पनि हुन सक्छन्। हजुर, यो त भयो लक्षण र यो कसरी हुन्छ अनि यसका लक्षणहरू अरू पनि हुन्छन्, जस्तै अब यसका प्रकारका हिसाबले पनि यो चाहिँ रक्तार्स र शुष्कार्स भन्छौँ हामी आयुर्वेदिकको हिसाबमा। एउटा चाहिँ एउटा आभ्यन्तर पाइल्स, एउटी बाहिर पाइल्स, इन्टरनल र एक्सटर्नल पाइल्सहरू पनि हुन सक्छन्। यसको प्रकारको हिसाबले गर्दाखेरि उपचारको हिसाबले पनि प्रकारका हिसाबले पनि अब यो आभ्यन्तर र बाह्य हुन्छ। अब आभ्यन्तर पाइल्सहरू चाहिँ भित्र हुन्छ, यो चाहिँ विशेष गरी रक्तस्रावहरू हुन्छ, यसमा चाहिँ विशेष गरी हुन्छ भने यो बाह्य चाहिँ पाइल्स हुनुहुन्छ त्यो चाहिँ कहिलेकाहीँ हामी थ्रोम्बोज पाइल्स पनि भन्छौँ। एउटा छुट्टै खालको पाइल्स निक्लिन्छ चाहिँ जो चाहिँ रगतको ढिका जमेर त्यो शत्रुको समान पीडा दिने गर्दाखेरि त्यो चाहिँ एकदम पेनफुल हुन्छ, बढी पेनफुल दर्दनाक किसिमको अवस्था हुन्छ, मान्छेलाई बस्न उठ्न चाहिँ नि एकदम समस्या बनाइदिएको हुन्छ। त्यस्तो एउटा थ्रोम्बोज टाइपको त्यसमा चाहिँ रगतको ढिक्का जमेर बनाएको त्यो पनि एउटा एक किसिमको एक्सटर्नल पाइल्स नै हो होइन। र अनिखेर चाहिँ एउटा इन्टरनल पाइल्स हुन्छ जो चाहिँ दिशा बस्ने भागभित्रै हुन्छ र त्यो चाहिँ बिस्तारै त्यो फुल्दै चाहिँ त्यो ग्रेडको रूपमा आउँछ। बाहिर चाहिँ विभिन्न किसिमका ट्यागहरू हुन सक्छन्, अरू मायासहरू पनि पलाएर आउन सक्छन्। त्यो उपचारको हिसाबले पनि हामीले चाहिँ अथवा त्यसको वर्गीकरण गर्दाखेरि रक्तार्स र शुष्कार्स अथवा एक्सटर्नल अथवा इन्टरनलको रूपमा हामीले त्यसलाई चाहिँ क्लासिफिकेसन गर्छौँ। हजुर, एक्सटर्नल र इन्टरनल अनुसार त्यसका लक्षण पनि फरक हुन सक्छन्। हजुर, यो त भयो प्रकार र लक्षणका बारेमा। अब यो पाइल्स लाग्ने जुन सम्भावना हुन्छ यो चाहिँ हरेक उमेरका मानिसहरूलाई हुन्छ या यसको पनि कुनै सर्टेन एज बाउन्ड्रिज रहेको छ? होइन, अब यो यसको एक्ज्याक्टली डाटा त मसँग छैन कुन उमेरलाई खास स्पेसिफिक उमेरमा लाग्ने भन्ने, तर मेरो यो 15-20 वर्षको चाहिँ नि यो चिकित्सा क्षेत्रमा लागेको अनुभवको आधारमा भन्नु पर्दाखेरि के देखिन्छ भने अहिलेको यो मान्छेको यो जीवनशैलीले गर्दाखेरि खानपान र रहनसहनले गर्दाखेरि होइन यो स्ट्रिट फुड चाहिँ नि यो फास्ट फुड जङ्क फुडको जुन जमाना आएछ यसले गर्दाखेरि यो बच्चादेखि वृद्धसम्म पनि पाइल्स भएको चाहिँ पाइएको छ। तर खास गरिकन यो युवावस्थाहरूमा चाहिँ बढी पाइन्छ, देखिएको छ। हजुर, यो युवा अवस्थामा त देखियो, बच्चाहरूलाई हुने चाहिँ सम्भावना कतिको? होइन, बच्चाहरूमा पनि देखिएको छ, तर बच्चाहरूमा भन्दा होइन बढी चाहिँ सबै तपाईँको चाहिँ 40, 50, 60, 70 वर्षसम्मको मान्छेहरूलाई पनि पाइन्छ, तर बढी चाहिँ युवाहरूमा बढी पाइएको छ, बच्चाहरूमा अलिक कम, त्यसपछि चाहिँ त्यो युवाहरूमा बढी पाइने हो। मैले मेरो प्र्याक्टिसको हजुर, बच्चाहरूमा चाहिँ कम पाइन्छ भन्नुभयो यहाँले होइन। बच्चाहरूमा यदि पाइल्स रोग पाइएमा उनीहरूमा चाहिँ के कस्ता लक्षणहरू देखिन्छन्? युवा अवस्था जस्तै बच्चाहरूको पनि त्यो युवाहरूको जस्तै नै हो, त्यसमा खासै फरक केही पाइँदैन त्यस्तो। हजुर, यो जुन पाइल्स रोग लागिसक्यो होइन, अब यसको चाहिँ जुन हामीले यो उपचार गर्ने क्रममा कति समयसम्म उपचार गर्नुपर्छ? यो पाइल्सको उपचार यतिसम्म उतिसम्म भन्नुभन्दा पनि हाम्रो आयुर्वेदिक दृष्टिकोणले पाइल्सलाई चाहिँ नि राम्रोसँग उपचार गर्ने दुई प्रकार छन्। एउटा औषधोपचारले गरिन्छ, एउटा चाहिँ छारसूत्रबाट गरिन्छ। यो औषधोपचारबाट गर्ने औषधोपचार भनेकोबाट पनि दुई किसिमबाट गरिन्छ। एउटा चाहिँ शोधन चिकित्साद्वारा गरिन्छ, एउटा शमन चिकित्साद्वारा गरिन्छ। शोधन चिकित्सा भनेको चाहिँ शरीरमा भएका विकृति वस्तुहरूलाई त्यसलाई बाहिर निकाल्ने, त्यसको निर्हरण गर्ने होइन, त्यो प्रक्रियाद्वारा जस्तै चाहिँ त्यसलाई निकालिन्छ भने अनिखेर त्यसमा बाँकी रहेका चिजहरूलाई चाहिँ औषधि उपचारबाट गर्ने हुन्छन्। अब त्यो औषधि उपचार गर्ने क्रम चाहिँ हामीले त्यो पाइल्सको ग्रेडिङ अनुसार होइन, ग्रेडिङ अनुसार फर्स्ट डिग्री, सेकेन्ड डिग्री, लगभग थर्ड डिग्रीसम्मको मान्छेहरूलाई चाहिँ हामीले औषधि उपचारबाट पनि गर्छौँ।
अब औषधि उपचारबाट गर्दाखेरि अब त्यो डिग्री अनुसार कसैको चाहिँ नि अब फेरि यसो पनि हुन्छ, हामीले भनेको बिरामीले कतिको मान्नुहुन्छ हैन, त्यसको अवधि ड्युरेसन निर्धारण गर्दा यो खानु हुँदैन है भन्यो, तर बिरामीले चाहिँ नि त्यहाँ गएर खाइदिनुहुन्छ, यो गर्नु हुँदैन है भन्यो भने त्यो गर्दैन हुन्छ भनेपछि त्यो त अवधि त धेरै लामो समय पनि जाने भयो हैन। चिकित्सकले भनेको बिरामीले पनि मान्न पर्यो, औषधि पनि गुणस्तरको हुनु पर्यो, किनभने अब औषधि लेखेर दिँदाखेरि औषधि पनि गुणस्तरको भएन, काम गर्ने भएन भने काम नगर्न पनि सक्छ। यी सबै कुरो मिल्यो भने चाहिँ नि डिग्री अनुसार 1-1.5 महिनादेखि लिएर 4-5 महिनासम्ममा निको हुन सक्छ। अब त्यसमा त्यो बिरामीमा चाहिँ अब हाम्रो सिद्धान्तअनुसार दोषीहरू कस्ता छन्, कति चाहिँ त्यो मान्छेको प्रकृति कस्तो छ, नेचर कस्तो छ, त्यसमा पनि त्यो उपचार चाहिँ भर पर्ने हुन्छ, कुन सिजनमा भएको छ त्यसमा पनि भर पर्ने हुनसक्छ। देशकाल परिस्थिति सबै विचार गरेर उपचार गर्नुपर्ने भएको हुनाले अनि यो चाहिँ समय चाहिँ लाग्छ। 1-1.5 महिनादेखि लिएर चाहिँ 4-5 महिनासम्म उपचार गर्ने समय लाग्न सक्छ। अब त्यसपछि चाहिँ बाँकी रहेको अब त्यो 3rd डिग्रीभन्दा माथिको गएको चाहिँ उपचार गर्नुपर्दा हाम्रो आयुर्वेदको एउटा मौलिक चिकित्सा प्रणाली छ, त्यसलाई हामी छारसूत्र प्रणाली भन्छौँ, छारसूत्र चिकित्सा पद्धति भन्छौँ। त्यो छारसूत्र चिकित्सा पद्धतिबाट एक किसिमको त्यो पनि पारासर्जिकल उपचार हो हैन, त्यो पारासर्जिकल मेथडबाट हामी त्यसलाई उपचार गर्न सक्छौँ। अब फेरि छारसूत्र भने के हो भन्ने प्रश्न हुन सक्छ हैन। छारसूत्र भनेको एउटा मेडिसिन हो हैन, चाहिँ अल्कालीयुक्त चिज हो, सूत्र भनेको थ्रेड हो। त्यो अल्कालीयुक्त भएका चाहिँ नि औषधिहरू त्यो चाहिँ धागोमा लगाएर हैन, त्यसलाई चाहिँ नि विभिन्न शुष्क छायामा सुकाएर 21 दिनसम्म विभिन्न कोट 21 कोटहरू गर्नुपर्छ। विभिन्न एक कोट गर्दा लगभग 1 दिन जस्तो लाग्न सक्छ हैन। अनि 21 दिनसम्म लगाएर बनाएको एउटा मेडिकल थ्रेड हो। त्यो थ्रेडले चाहिँ त्यो पाइल्समा चाहिँ बाँधिन्छ, त्यसको पाइल्सको चाहिँ नि त्यो गुदाङगुरुमा बाँधिन्छ र त्यसबाट चाहिँ नि त्यो छेदन गरिन्छ, काटिन्छ। त्यो उपचारबाट चाहिँ गर्ने भएको हुनाले हाम्रो आयुर्वेदिक उपचार पद्धतिबाट गरेका विशेष गरी पाइल्स भन्दा पनि अझ त्यो भगन्दर भने फिस्सुला हो, फिस्सुलामा र त्यो पाइल्समा चाहिँ हामी चाहिँ त्यो एकदम विश्वासपूर्वक र चाहिँ दृढपूर्वक र भरपर्दो ढङ्गले हामी त्यसको चाहिँ चिकित्सा गर्छौँ छारसूत्र माध्यमबाट। तर अहिले त्यो म अलिकति चाहिँ यहाँ के भन्न चाहेँ भने यो जो नियमन गर्ने निकायहरू हुनुहुन्छ यो छारसूत्रको बारेमा पनि कस्ता ठाउँमा गर्ने, कसले गर्ने, कस्ता मान्छेले गर्ने, कस्तो चाहिँ एउटा मापदण्ड गर्नुपर्छ भन्ने कुरोमा चाहिँ एउटा नियमन गर्ने निकायले एउटा मापदण्ड चाहिँ बनाउनु पर्ने छ। नत्र भने यसले अर्को विकृति रूप लिन्छ कि भन्ने मलाई कता कता डर लाग्छ। किन अहिले धेरै चिकित्सक पहिले थोरै थिए, अब अहिले चाहिँ नयाँ चिकित्सकहरू आउँदै हुनुहुन्छ, उहाँहरूले पनि गर्नुपर्छ। तर विशेष तालिम गराएर अथवा केही व्यवस्था गरेर अनि एउटा मापदण्ड गराउनु भयो भने त्यसले चाहिँ राम्रै रूप लिन सक्छ। त्यसैले चाहिँ यो चाहिँ मैले एउटा सल्लाहको रूपमा मात्रै दिएको हो नियमनकारी निकायहरूलाई। डिग्री र प्रकार अनुसार चाहिँ यसको उपचार गर्ने गरिन्छ एउटा सीमित अवधिसम्म। यो जुन उपचार गरिसक्छौँ हामीले त्यसपछि चाहिँ यो बल्झिने कतिको सम्भावना देखिन्छ? मैले अघि नै भनिसकेँ, बिरामीले कस्तो रूपमा चाहिँ नि त्यसलाई लिनुहुन्छ, बल्झिने नबल्झिने कुरा त्यस्तो छ। खानपान रहनसहन भनिन्छ, मैले अघि नै भने यो निदानम परिवर्तन जुन कुराले त्यो पाइल्सलाई चाहिँ नि भएको हो त्यो कुरो नखाने अथवा नगर्नाले चाहिँ नि पाइल्स हुँदैन भनिसकेपछि बिरामीले चाहिँ त्यही कुरा खानुभयो भनेदेखि त पाइल्स त चाहिँ नि बल्झिन त सक्छ। किनभने त्यो रगत सर्कुलेसन त्यहाँ भइराखेको हुन्छ अनि त्यहाँ गएपछि त्यहाँ दिशा कब्जियत भएर चाहिँ त्यो प्रेसर पर्न गयो भने त्यहाँबाट फेरि बढ्न सक्छ। पटकको दबाब पर्न गयो भनेदेखि त पाइल्स त्यो हामीले छारसूत्र गरेको ठाउँभन्दा बाहेक अर्को ठाउँमा पनि त बढ्न सक्छ नि। त्यही कारणले बढ्दैन भन्ने कुरो होइन, बढ्न सक्छ। तर एकचोटि चाहिँ नि बिरामीले सचेत भइसकेपछि मैले यस्तो गर्न हुँदैन, अब मलाई कब्जियत हुनसाथ मैले यस्तो गर्नुपर्ने रहेछ, मैले यस्तो किसिमको चाहिँ नि फाइबरयुक्त रेसादारयुक्तहरू चिजहरू खानुपर्छ भनेर कुरो बुझेर त्यही अनुसारले गर्नुभयो भने नबल्झिन सक्छ। हजुर, यो जुन ब्यालेन्स डाइटमा हामीले अलिकति ध्यान पुर्यायौँ भने पाइल्स निको हुनसक्छ, यो पछि बल्झिँदैन। यो पाइल्स हुन नदिनका लागि के कस्ता कुराहरू अपनाउनु पर्छ? अब सबभन्दा पहिले त हामीले आफ्नो रहनसहनमा जीवनशैलीमा आमाल परिवर्तन ल्याउनुपर्छ। हामीले हल्का स्वच्छ सबैभन्दा पहिले पिउने पानी पिउनु पर्यो, सफा सुग्घरमा बस्नु पर्यो, सफा भएका चाहिँ ताजा हरिया सागसब्जी फलफुलहरू आफ्नो यथाशक्य कति सकिन्छ त्यो हिसाब किताबले चाहिँ हामीले खानु पर्यो। उष्ण तिष्ण भनिन्छ होइन, एकदम चाहिँ त्यस्ता खालका रुखा चिजहरू चाहिँ बढी
प्रयोग गर्नु भएन। हरिया सागसब्जीहरूलाई मात्रै चाहिँ बढी फलफुलमा अथवा चाहिँ भएका रेसादार भएका चिजहरू होइन फाइबरयुक्त चाहिँ भएका खानेकुराहरूलाई खान पर्यो, पानी प्रशस्ति मात्रामा पिउनु पर्यो, अनि हल्का शारीरिक व्यायामहरू पनि गरिराख्नु पर्यो। नचाहिने हेभी चाहिँ परिश्रम पनि गर्न भएन, ठिक्कको चाहिँ आफ्नो शरीरलाई धान्न सक्ने सम्मको व्यायाम गर्न पर्यो। त्यसो गऱ्यौँ भने दिशा। अनि अर्को कुरो चाहिँ के हुन्छ भने अब हाम्रो समाजमा अहिले एउटा छुट्टै खालको एउटा चलन आइरहेछ, दिशा बस्न गएपछि मोबाइल बोकेर जाने। अहिलेका चाहिँ जेनेरेसनमा त्यस्तो कुराहरू आइरहेछ। अब यो दिशा बस्ने टाइम पनि 4 देखि 5 मिनट, अझ त्यो पनि धेरै हुन्छ। 3 देखि 4 मिनटभित्रमा दिशा नकनिकन बल नगरिकन चाहिँ दिशा बस्नुपर्ने। तर हाम्रा चाहिँ मान्छेहरू के गर्ने भए टोइलेटमा गएर मजाले फेसबुक चलाउनु पर्ने हो कि अब के चलाउनु पर्ने हो, त्यहाँभित्र बसेर अनिखेर चाहिँ अथवा गीत सुन्दै चाहिँ बाथरुममा गएर चाहिँ काम गर्ने छ। त्यसले गर्दा के हुन्छ नि गुदा प्रदेशमा चाहिँ दबाब पर्न गएर पाइल्स निको हुने सट्टा झन् बढ्न सक्ने स्थिति छ होइन, फैलिँदैछ। त्यस कारणले त्यस्तो कामहरू पनि गर्न भएन होइन, त्यसले पनि बिरामीहरूको त्यो पाइल्स बढ्न सक्छ। त्यहाँले चाहिँ त्यो काम पनि गर्न भएन। अनिखेर चाहिँ प्रशस्ति मात्रामा पानीहरू झोलिलो कुरो पदार्थहरू खाइसकेपछि र दिशा नबस्ने गरिसकेपछि र चाहिँ स्वस्थ भएर सबै कुरो चाहिँ शारीरिक रूपले पनि आफू व्यायाम गरेर चाहिँ भइसकेपछि यस्ता पाइल्सहरू पनि अन्य रोगहरू पनि लाग्दैन। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जो मानिसहरू हुनुहुन्छ, जुन आम जनताले यो जुन पाइल्स भन्ने रोग होइन आयुर्वेदिक पद्धतिबाट पनि सन्चो हुन्छ भन्ने कुरा जुन बुझ्नु भएको छैन, जुन निको हुन्छ भनेर बुझ्नु भएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अलिकति तपाईँको भनाइ सहमत। अहिले धेरै जसो मान्छेहरूले यो पाइल्स भन्ने रोग आयुर्वेद सिस्टमबाट मात्रै निको हुन्छ भन्ने कुरो बुझिसक्नु भएको छ। जस्तै धेरै मानिसहरूले एलोपेथीमा विश्वास गरेको होइन, त्यो चाहिँ त हो कि। तर अब धेरै जसो मान्छेहरूले यतातिर गएपछि अपरेसन मात्रै गर्नुपर्दछ। औषधि उपचारको चाहिँ र हल्का चाहिँ उसले गर्दाखेरि अब यो पाइल्सहरूको रोग 2-4 रोगहरू यस्ता रोगहरू पनि छन् जुन आयुर्वेदबाटमा चाहिँ सिस्टममा गइसकेपछि निको हुँदो रहेछ भन्ने कुरो जनताले बुझिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। त्यस कारणले चाहिँ यो भरपर्दो चिकित्सा पद्धति हो, पुरानो आफ्नो मौलिक चिकित्सा पद्धति हो। यसबाट चाहिँ त्यस्तो चाहिँ त्यो साइड इफेक्ट नै हुँदैन भन्न त मिल्दैन। साइड इफेक्ट नभएका औषधि नै हुँदैनन्, काहीँ न काहीँ कुनै न कुनै रूपमा हुन सक्छन्। त्यसलाई कसरी प्रयोग गर्ने, कस्तो तरिकाले प्रयोग गर्ने भन्नेमा भर पर्ने हो होइन। त्यस कारणले चाहिँ त्यो आयुर्वेदिक औषधि उपचार गरेर बिरामीहरू ढुक्क भएर चाहिँ बस्न सक्ने छ र थाहा पनि पाइसक्नु भएको छ। थाहा नपाउनेहरूलाई अहिले तपाईँ हाम्रो माध्यमबाट पनि धेरै जति श्रोताहरूले चाहिँ सुनिसक्नु भएको छ, निर्धक्क भएर आयुर्वेद औषधि उपचार गर्न आउँदाखेरि त्यो पाइल्स रोग चाहिँ निको हुनसक्छ। त्यसमा ढुक्क भएर बस्यो हुन्छ। कार्यक्रमको अन्तमा जुन आम जनता हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त आम दर्शकहरूलाई हामीले भने जस्तै चाहिँ भरसक रोग लाग्न नदिनुहोस्। रोग लाग्न नदिँदा धेरै राम्रो हुन्छ। यदि रोग लागिहालिसक्यो भने पनि अब हाम्रो समाजमा अलिकति चाहिँ लाज मान्ने अथवा केही हुने यस्ता कुरा देखाउनु हुँदैन, भन्नु हुँदैन भन्ने पनि छ। अब त्यस्तो चिजहरूलाई चाहिँ हटाएर रोग लाग्न साथ एकदम नजिकको आफूलाई पाइ पर्ने ठाउँका जुनसुकै चिकित्सक कहाँ गएर पनि अलिक भरपर्दा विश्वासिल अनुभवी चिकित्सक कहाँ गएर उपचार गराउनु होला भन्ने एउटा भनाइ राख्दै मेरा कुरा तपाईँ चाहिँ यो श्रोतामाझ पुर्याइदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हजुरको अमूल्य समयको लागि यहाँलाई धेरै धन्यवाद छ। धन्यवाद। दर्शकवृन्द, यो त थियो पाइल्स भनेको के हो, यो कसरी र कस्ता खालका व्यक्तिहरूलाई लाग्दछ, साथै यसको प्राकृतिक पद्धतिबाट कसरी उपचार गर्न सकिन्छ भन्ने विषयमा जानकारी। कार्यक्रमबारे यहाँलाई कुनै प्रतिक्रिया एवं जिज्ञासा भएमा हाम्रो इमेल रहेको छ info@healthtvnepal.com, साथै फोन नम्बर 0144931110 र 0144931111 मा यहाँहरू सम्पर्क गर्न सक्नुहुन्छ। साथै युट्युबमा पनि यहाँहरू हेल्थ टेलिभिजन नेपाल सर्च गरी हामीसँग जोडिन सक्नुहुन्छ। हवस् त दर्शकवृन्द, आजको कार्यक्रम यति नै। अर्को साता यस्तै नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।